स्क्रिन हेरिराख्नु भएको छ? आज हामी मिन मेडियन मोडको कुराहरू गर्छौँ। अहिले फ्री हुनु सर तपाईँ? हेलो हजुर सर स्क्रिन देखिरहेको छ। आज हामी मिड मेडियन मोडको कुरा गर्छौँ हैन। मिनमा पनि अब त्यो कसरी डिस्क्रिट मिन कसरी निकाल्ने, इन्डिभिजुअल मिन कसरी निकाल्छ है। त्यसपछि अब कन्टिन्युअसहरुको कसरी केसमा चाहिँ हामी कसरी गर्छौँ हैन। चाहे ग्रुपमा भयो भने त्यसको कसरी मिनहरु निकाल्छौँ त्यसको बारेमा त्यसको एउटा इक्जाम्पल गर्दै म त्यो सबै जोड्दै जान्छु है। तपाईहरु चाहिँ अलिकति फ्यामिलियर पनि हुनुहुन्छ हैन। अरिथमेटिक मिन गर्दाखेरि हामी के गर्छौँ यहाँ त्यसमा मेजर गर्दाखेरि त्यो टपिक हाम्रो के भयो? सर सुरु नै गर्नुभएको हो? सुरु नै गर्नुभएको हो भने? अब सुरु गरिहाल्नु। टपिक छ मेजरमेन्ट मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी। अब यो टपिकमा हामीले मिन मेडियन मोडहरुको पर्सेन्टाइजको र उसको कुराहरू गर्छौँ, रेन्जहरुको कुरा गर्छौँ हैन। एउटा स्टेजको हामी एउटा डाटालाई लिएर डाटाहरु जस्तै के पार्टमा हुन्छ त्यस्तै गरेर हामी डाटालाई लिएर हरेक डाटाको कसरी निकाल्ने हैन। क्लासमा छ भने कसरी यहाँ गर्ने, कन्टिन्युअस डाटा छ भने त्यसलाई चाहिँ कसरी सल्भ गर्ने, या चाहिँ इन्डिभिजुअल डिस्क्रिट डाटा छ भने त्यसलाई चाहिँ हामी कसरी सल्भ गर्छ भने हामी यसमा चाहिँ मेजर गर्छौँ हैन। मेजर मेन गर्नमा हामीले सबभन्दा टपिकहरु के आउँछ? फर्स्ट हामी यसमा के गर्छौँ? अरिथमेटिक मिन, सेकेन्ड त्यसकै हामी मिडियन, त्यसपछि हामी थर्डमा मोड। जेनरल सबै टपिकको बारेमा तपाईहरुलाई थाहा होला हैन। हल्का हल्का एड मात्रै हुन्छ यसमा। ज्योमेट्रिक मिन, त्यसपछि लास्टमा हामी कुन बेला कुन मिनको कुन काम लाग्छ हैन, कुन बेला कुन निकाल्नु पर्छ त्यो पनि हामी कुरा गर्छौँ। हार्मोनिक मिन अब यी टपिकहरुमा हामी कुरा गर्छौँ हैन। त अरिथमेटिक मिनको फर्स्टमा हामीले हेर्दाखेरि अरिथमेटिक मिन के गर्छ? अरिथमेटिक मिनमा चाहिँ हामी निकाल्दाखेरि सिम्पल अब डाटाहरु छ, सिम्पल डाटाहरु जस्तो 8, 12, 15, 17 र 19 यस्तो डाटा छ भने यसको अरिथमेटिक मिन निकाल्नमा हामी के गर्छौँ? यसको मिन निकाल्नु पर्यो सिग्मा x by n, सिग्मा x i by n गर्छौँ हैन। यहाँ i के हुन्छ? टेन्स टु 1 देखि के हुन्छ? n सम्म गइरहेको हुन्छ हैन। यसलाई चाहिँ हामीले रिप्रेजेन्ट गर्दाखेरि x बारले रिप्रेजेन्ट गरिरहेको हुन्छ हैन। अब यो कस्तो चाहिँ सिरिज हो? यस्तो सिरिज हामी के भन्छौँ? इन्डिभिजुअल। कस्तो टाइपको डाटा हो? इन्डिभिजुअल टाइपको डाटा हो हैन। यसमा हामी चाहिँ फर्स्टमा कुरा गर्दाखेरि इन्डिभिजुअल कसरी निकाल्छौँ? मिन भनेको मिन x बार इक्वल टु के गर्छौँ? x1 प्लस x2 प्लस डट यो चाहिँ डिभाइडेड बाई जतिवटा नम्बर अफ टर्म हुन्छ डिभाइडेड बाई त्यो टर्म हैन। यसलाई चाहिँ कन्भर्ट गर्दाखेरि i टेन्स टु 1 देखि n यहाँ के हुन्छ? xi डिभाइडेड बाई n सर्टकट हुन्छ। अब माथिको सिरिजको निकाल्नु पर्यो भने हामी के गर्छौँ?
r इज इक्वल टु कति भयो 8 प्लस 12 प्लस 15 प्लस 17 प्लस 19 डिवाइडेड बाई कति हुन्छ 1 2 3 4 5 यो तरिकाले हामी निकाल्छौँ हैन एभरेज मार्कहरू एभरेज निकाल्नु पर्यो भने हामी सिम्पल कुनै चिजको इन्डिभिजुअल मिन निकाल्नु पर्यो भने जस्ट एउटा हामीले त्यो रेन्ज कतिको डेभिएट छ त्यो हेर्नुको लागि मात्रै के गर्नु पर्यो त्यो मिनहरू निकालेर हुन्छ त्यो कुन केसमा मिनहरू निकाल्छौँ त जुन केसमा धेरै डाटा भेरी गर्दैन थोरै थोरै मात्र भेरी गर्छ हैन त्यो केसमा हामीले डाटाहरू निकाल्नु पर्यो भने मिन आवश्यक पर्छ सिम्पली एउटा हिस्टोरिकल डाटाहरूको एनालाइसिस गर्नु पर्यो हैन कतिको मुभमेन्ट भइरहेको छ त्यस्तो निकाल्नु पर्यो 3 मन्थको प्राइस 3 मन्थको एक्सपेन्सेसहरू 3 मन्थको इन्कमहरू कसरी भेरिएसन गरिरहेको लागि के गर्छौँ अल्टरनेटिभ मिनहरू निकालेर आउँछ जसमा धेरै डाटा सेसन गर्दैन कसैले क्वार्टरको पर्फर्मेन्स कस्तो भयो हैन भइरहेको छ कति सेल्स भइरहेको छ त्यो कुराहरू निकाल्नको लागि त्यो एनालाइसिस गर्नको लागि के गर्छ त अल्टरनेटिभ मिनहरू निकालेर आउँछ त्यसले हामीले के गर्न सक्छौँ त कुनै भ्यालुहरू फाइन्ड गर्न पनि सक्छौँ हैन त्यस्तो सर्टेन मिनहरू दिएको छ र हामीलाई कुनै भ्यालु चाहिँ फाइन्ड गर्नु पर्यो भने जस्तो कि यो बिचमा चाहिँ 17 थिएन र 17 फाइन्ड गर्नु पर्यो यो चाहिँ नन हुन्छ यो नन भयो यहाँ नन हुन्छ र यो फाइन्ड गर्नुमा पनि हामी के गर्न सक्छौँ सबै भ्यालु राखेर त्यस्तै गरेर निकाल्न सक्छौँ त्यसको भ्यालु कति आउँछ 14.2 सर 14.2 जस्तै यो 14.2 पनि मिन पनि तपाईले डिफाइन गरिदियो हैन र डाटाहरू कस्तो दिदियो भने यो 14 मिन भनेर 14.2 दिदियो र डाटा दिँदाखेरि x भनेर डाटा दिँदाखेरि के दिदियो 8 12 यहाँ चाहिँ वाट गरिदियो त्यसपछि 17 र त्यसपछि 19 दिदियो हैन अब यो केसमा हामीलाई यो फाइन्ड गर्न भन्छ हैन त्यो चाहिँ हामी इजिली फाइन्ड गर्न सक्छौँ माथिकै फर्मुला राख्ने जस्ट भ्यालु चाहिँ के गर्न चेन्ज गरेर निकाल्न सक्छौँ ठीक एउटा केसमा के हुन्छ भने डाटाहरू धेरै लामो लामो धेरै ठुलो डाटा हुन्छ हैन धेरै डेभिएट भइरहेको हुन्छ त्यो केसमा हामी के गर्छौँ सर्टेन मिनबाट निकालेर कति चेन्जेस ओरिजिन या स्केल चेन्ज गरेर हामीले के गर्न सक्छौँ अल्टरनेटिभ मिनहरूको भ्यालुहरू फाइन्ड गर्न सक्छौँ तपाईँ एउटा चाहिँ यसको प्रोपर्टीमा के हो बाई शिफ्टिङ या बाई चेन्जिङ बाई चेन्जिङ यसमा हामी के गर्छौँ सिफ्ट गर्छौँ कतिको ओरिजिनबाट चेन्ज गर्ने या सपोज कुनै एउटा एज्युम गर्छौँ यसमा चाहिँ हामी के गर्नुपर्छ भने यसमा हामी के गर्छौँ एउटा एज्युम गर्छौँ एउटा मिनलाई एज्युम गर्छौँ र त्यहाँबाट एज्युम मिन मेथड पनि भन्छ यसलाई त्यसमा एउटा भ्यालुलाई एज्युम गरेर त्यसपछि सबट्र्याक्ट गरेर हामी के गर्छौँ फाइन्ड गर्छौँ सपोज म एउटा यसको फर्मुला चाहिँ सिफ्ट गर्दाखेरि x बार इक्वल टु के हुन्छ a प्लस समेसन d डिभाइडेड बाई n यो पछिको सिरिज जुन चेन्ज भइसकेको सिरिज हुन्छ त्यही हो यो d भनेको के हुन्छ x a भनेको के हो assumed mean x भनेको ओरिजिनल इन्डिभिजुअल सेल्स d भनेको deviated individual सेल्स ठीक छ अब यसमा गर्ने के हो त ओरिजिनल एउटा एज्युम गर्छ मिन सबभन्दा फर्स्ट एउटा एज्युम गर्नु पर्यो मिन एज्युम मिनबाट सबैलाई सबट्र्याक्ट गर्नु पर्यो त्यसलाई अर्को सिरिज डिफाइन गर्नु पर्यो अर्को सिरिज डिफाइन गरिसकेपछि यो अनुसार हामी के गर्छौँ त्यो फर्मुला लगाएर
सब गर्नुपर्ने हुन्छ। एउटा इक्जाम्पल हेर्नुहोस्। क्यालकुलेट arithmetic mean following data by changing data चाहिँ x y x is equal to के छ हामी 20 data लिन सक्छौँ 21 कति त भयो 1 2 3 4 5 6 7 8 9 10 राम्रोस् त। अब एजुम मिन गर्दाखेरि तपाईले जुन भ्यालु पनि मिन लिन सक्नुहुन्छ या मिड भ्यालुलाई तपाईले गर्न सक्नुहुन्छ। एकजनाले 25 लिनुस् हैन, एकजनाले 28 लिएर गर्नुस् त। हेलो हजुर सर। एकजनाले एजुम मिन यो जुन ए लिनुहुन्छ एजुम गर्दाखेरि एकजनाले 25 लिनुहोस् हैन, अर्कोले ए लिँदाखेरि 28 लिनुहोस्। म A1 A2 लेखिरहेको छु। मलाई D1 र D2 भन्नुस् त कति कति आयो। सिम्पली माथिबाट हेर्नुस् फर्मुला D मा हामी एजुमबाट डेभिएट कति भइरहेको छ त्यो निकाल्ने मात्र हो। सर x माइनस ए भनेको इन्डिभिजुअल डेटासँग त्यो 25 विथ 28 सँग माइनस गर्दै गर्दै लगेर त्यसको सम गर्ने हो। अब कसैले जस्तो 25 मान्नु भएको छ जसले हैन 20 माइनस 25 गर्नु पर्यो हैन, अर्को डाटा 21 माइनस 25 गर्नु पर्यो, त्यस्तै गरी 23 माइनस 25 गर्नु पर्यो, 24 माइनस 25 यहाँ माथि जुन हामीले मेन्सन गराएको डी कसरी क्याल्कुलेट गर्ने त्यो अनुसार चाहिँ निकाल्नु पर्यो। यसले के गर्छ डाटालाई रिड्युस गरिदिन्छ क्या, धेरै ठुलो डाटालाई सानो बनाइदिन्छ। जस्तो यहाँ यो नभएर तपाईको धेरै ठुलो ठुलो डाटा हुन्थ्यो 2020 2021 2022 2024 यस्तो गरेर डाटा हुन्थ्यो भने यहाँबाट मैले 2022 चाहिँ घटाउँथ्यो भने के जस्तो यो कति हुन्थ्यो -2 त्यसले गर्दाखेरि 1 सपोज मैले 2020 लाई 0 त्यो चाहिँ कति हुन्थ्यो 2 हुन्थ्यो। यति स्टोर बनाइदिन्छ के डाटालाई। अब यहाँ हामीलाई सजिलो हुन्छ, त्यही कारण योबाट हामीले गर्यौँ भने दुई डाटालाई सजिलो त्यो कति हुन्छ भन्नुहोस् त। जस्तो 25 मैले गरेँ भने 20 माइनस 25 माइनस 5 भयो एउटा डाटा। सेकेन्ड डाटा कति हुन्छ 21 माइनस 25 हेर्नुहोस् माइनस 4 यस्तै निकाल्नुहोस् त। 3 यसको कति हुन्छ 4 यसको कति हुन्छ 6 त्यसपछि 7 त्यसपछि 9 अर्कोले 28 घटाउनुहोस् त कति आउँछ -8 -7 28 गर्दाखेरि सर 27.1 आयो सर। 8 गर्दाखेरि कति आयो 27.1 आयो सर। 27.1 गर्नुहोस् त केही छैन। त्यो कति आउँछ भन्नुहोस् त -5
-4 -3 0 1 3 32 4 यसको 6 यसको सम गर्दाखेरि कति आउँछ भन्नुस् त -13 हैन माथिको 28 लाई एज्युम गरेर -13 आउँछ हो सर मेरो गल्ती भयो सर यसको सम गर्नुभयो भने कति आउँछ सम डी कति आउँछ d1 र यो केसमा समेसन d2 कति आउँछ तर d2 चाहिँ -13 आउँछ d2 है -13 र d1 17 हैन भ्यालु निकाल्नुस् x बार भनेको के हुन्छ तपाईको a एज्युम कति भन्नुभएको थियो 25 प्लस समेसन d कति भयो 17 र डिभाइड 10 हैन कति हुन्छ 26.7 हैन यहाँबाट गर्नुस् त कति आउँछ x बार इक्वल टु कति हुन्छ 28 माइनस 13/3 त्यतिकै आउँछ है त्यतिकै आउँछ त यो अनुसार चाहिँ हामीले के गर्न सक्छौं ठुलो ठुलो भ्यालुहरुलाई रिड्युस गरेर एउटा युजुअल मिन गरेर सेन्टरबाट कतिको डेभिएट छ त्यो गरेर हामी फाइन्ड गर्न सक्छौं यसले चाहिँ के गर्छ डाटालाई रिड्युस गरिदिने काम गर्छ हैन ठुलो ठुलो डाटालाई जोड्नु भन्दा राम्रो टोटल मिनबाट कतिको डेभिएट भएको छ त्यो डाटालाई लिएर हामी निकाल्न सक्छौं सर भ्यालु सेम पनि हुन सक्छ डिफरेन्ट हुन सक्छ हैन सर धेरै ठुलो भ्यालुसम्म अलिकति चेन्ज हुन सक्छ डेभिएट धेरै लामो सिरिज सानो सानो सिरिजहरुमा त्यति चेन्ज हुँदैन पोइन्टले चेन्ज हुन्छ हैन तर धेरै भ्यालुहरु चेन्ज गर्दैन धेरै ठुलो भयो भने हल्का 0.021% ले अलिकति चेन्ज भइरहेको हुन्छ त्यसपछि हामीले के गर्छौं डिस्क्रिट सिरिजको कुरा गर्छौं डिस्क्रिट सिरिजमा के गर्नु पर्यो त्यो फ्रिक्वेन्सी नम्बर अफ फ्रिक्वेन्सी कति हो त्यसको कुरा आउँछ यानी कि एउटै डाटा कति चोटी रिपिट भएको छ हैन डिस्क्रिट सिरिजमा त्यसको कुरा गर्छौं यसमा कसरी निकाल्ने फर डिस्क्रिट सिरिज यसको पनि फर्मुला के हुन्छ हामी त्यस्तै हुन्छ फर्मुला x बार इक्वल टु के गर्छौं समेसन अफ i इक्वल टु 1 देखि n सम्म के हुन्छ x i f भनेको फ्रिक्वेन्सी कतिचोटी रिपिट भएको छ त्यसपछि समेसन अफ फ्रिक्वेन्सी र समेसन अफ फ्रिक्वेन्सीले कहिले काहीँ के भन्छ क्यापिटल n ले पनि नोटेसन गरिन्छ यो के हो यो भनेको टोटल क्यापिटल n भनेको टोटल फ्रिक्वेन्सी जस्ट डाटालाई दुईले मल्टिप्लाई गर्नुहुन्छ लास्टमा हामीले के गर्छौं भ्यालु क्याल्कुलेट गर्दा त्यसको सम निकालेर के गर्नुपर्छ जोड्नु
जोडिसकेपछि समेसन अफ एक्सेप्ट निकाल्नुहोस् चाहे समेसन अफ यो कुरा हो डिभाइड बाई नम्बर अफ फ्रिक्वेन्सी यानि कि टोटल गर्दाखेरि यो टोटल गर्नुहोस् कतिवटा नम्बर फ्रिक्वेन्सी के हुन्छ 2 + 4 + 7 कति भयो 13 3 त्यस्तै गरेर यो निकाल्नुहोस् त कति हुन्छ यो 10 40 सिम्पल हो यहाँ मल्टिप्लाई गर्नु हो 100 100 लाई 3 गर्नु हो 90 टोटल गर्दा कति आउँछ 240 sir. सिम्पल हो यो सबै 240 गर्नुहुन्छ है यसमा समेसन अफ divided by summation of what is it? 14.11 14.121 अनि सर नम्बर अफ यन गर्दाखेरि अर्कै आउँछ नम्बर अफ एन त हुँदैन यसमा चाहिँ नम्बर अफ एन हैन नम्बर अफ टोटल फ्रिक्वेन्सी लिनुपर्छ यो कतिवटा हो भनेर फ्रिक्वेन्सी यसको अर्थ के हुन्छ भने 5 चाहिँ 2 टाइम्स भयो के त्यो 5 5 भयो हैन 10 भनेको 4 चोटी हुन्छ 10 10 10 10 यस्तो डिस्क्रिट सिरिज बनाउँदाखेरि यस्तो अब यन कतिवटा हुन्छ भन्नुस् त कतिवटा भयो बुझ्नुभयो भने यसलाई कतिचोटि लेख्नु पर्यो 5 लाई 2 चोटि लेख्नु पर्यो 10 लाई कतिचोटि लेख्नु पर्यो 4 चोटि लेख्नु पर्यो हैन अनि मात्रै पहिले त्यसै 15 लाई कतिचोटि 17 चोटि 7 चोटि लेख्नु पर्यो त्यस्तो भयो यो सबै 7 चोटि लेख्नु पर्यो हैन अनि त्यसै 20 कतिचोटि 3 चोटि लेख्नु पर्यो हैन 20 गर्नुहुन्छ हैन त्यसपछि 25 एक चोटि लेख्नु पर्यो अनि मात्रै पहिलाको जस्तो हुन्छ के अनि त्यो केसमा यन लिन्छ के यो केसमा लिनु पर्यो त्यो फ्रिक्वेन्सी कतिवटा छ फ्रिक्वेन्सी भनेकै यन हो दुईटा यहाँ हेर्नु त दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा यस्तै गन्दा जारी यन पहिला जुन डाटा निकाल्नु ए साइकलको डिस्क्रिट सिरिजमा हामी इन्टिजर बनाउन खोज्यो भने के कसरी बनाउने सब डाटालाई के गर्नु पर्यो एउटा सिरिजमा राख्नु पर्यो यसमा के हुन्छ रफ डाटा हुन्छ रफ डाटालाई पहिला के गर्नु पर्यो टेबुलेसन फर्ममा लानु पर्यो टेबुलेसन फर्ममा लाँदाखेरि के गर्छन् एउटा डाटा कतिचोटि रिपिट भएको छ त्यसलाई 5 2 चोटि भयो 10 4 चोटि भएको छ 15 7 चोटि छ 20 3 चोटि छ 25 1 चोटि छ हैन यो गर्दाखेरि नम्बर अफ डाटा भयो 2 4 7 3 1 यानी कि 70 वटा टोटल डाटा छ पहिला जस्तै सिरिज बनाउनु भयो भने यो जस्तो सिरिज बनाउनको लागि यहाँ कतिवटा डाटा थियो 10 वटा डाटा थियो त्यस्तै गरेर यो यन लिनु भएको थियो 10 यहाँ हैन यो जस्तो बनाउनु पर्यो भने यो डाटालाई पहिला के गर्नु पर्यो पहिला जस्तो डाटामा लानु पर्यो हामीले अरेन्ज गरेर तपाईलाई दिएछ डाटाहरु अरेन्ज गरेर जस्तो 5 दुई चोटि रिपिट भएको छ 10 4 चोटि रिपिट भएको छ 15 7 चोटि रिपिट भएको छ 23 चोटि भएको छ 25 1 चोटि रिपिट गरेर दिएको छ भने हामीले त्यो केसमा निकाल्दाखेरि यो फर्मुला युज गर्छौं डिस्क्रिटको फर्मुला ठीक छ कुनै डाटाहरु रिपिटेसन आउँछ त्यो केसमा चाहिँ हामी यो फ्लो गर्छौं
इन्डिभिजुअल सिरिजमा डाटाहरू रिपिट हुँदैन, डिस्क्रिट सिरिजमा डाटाहरू के हुन्छ रिपिट भइरहेको हुन्छ, त्यही भएर फ्रिक्वेन्सीहरू लिइरहन्छ, कतिचोटि रिपिट भयो। यो अनुसार चाहिँ हामी क्यालकुलेट गर्दाखेरि 14.11 आयो होइन। बुझ्नुभयो अर्चनाजी एन भनेको? बुझ्यो सर। त्यसपछि अब यसको पनि के हुन्छ, हामी चेन्ज इन ओरिजिनबाट फर्मुला लगाएर फेरि यसमा पनि गर्न सक्छौँ। यसको पनि मेथडमा के छ, प्रोपर्टिजमा बाई चेन्ज इन ओरिजिन या डेभिएसन गर्नु भनेको पनि हुन्छ होइन। यसमा पनि फेरि के गर्नु पर्यो, त्यो डिस्क्रिट सिरिज फाइन्ड गर्नु पर्यो। डिस्क्रिट सिरिज फाइन्ड गर्दाखेरि के गर्छौँ, एक्स माइनस जुन जुन हाम्रो मेन डाटा हुन्छ सिरिज हुन्छ त्योबाट के गर्ने, यो जुन मिनलाई सबट्र्याक्ट गरिदिन्छौँ होइन। सिम्पल। यसमा पनि त्यही फर्म सेम हुन्छ, एक्स बार इक्वल टु के हुन्छ, त्यसमा ए प्लस समेसन एफडी डिभाइडेड बाई एन भनेको समेसन अफ फ्रिक्वेन्सी। स्टुडेन्टको कतिवटा काइन्ड मार्क्स अप्टेन भयो, नम्बर अफ स्टुडेन्ट, के भन्छ 10 मार्क ल्याउनु चाहिँ 20 जना, 20 ल्याउनु सपोज यस्तै गरेर दिएको 15 अब यसमा चाहिँ हामी गर्दाखेरि कुनैले पनि डाटालाई एजुम गर्न सक्छ। ए एजुम सपोज लेट एजुम नि सपोज 40 एजुम गर्नुहोस्। फर्स्टमा के गर्नु पर्यो, एक्स यो एक्स हामीलाई दिएको छ होइन। एक्स भनेको के हो, 10 20 30 40 50 60 70 र सर त्यो तलको नम्बर अफ स्टुडेन्ट पनि त हुन्छ नि सर हैन र? नम्बर अफ स्टुडेन्ट तपाईको कुन केसमा भयो, जस्तो कि यसमा चाहिँ हामीले मार्क्सलाई चाहिँ मेन डाटा मानेको छौँ होइन। वाट इज द एभरेज मार्क्स अफ यसले सोधिरहेको छ, वाट इज लेट्स क्यालकुलेट द एभरेज मार्क्स अप्टेन बाई द स्टुडेन्ट भनेर सोधिरहेको छ भने त्यो केसमा चाहिँ हामी मार्क्सलाई लिन्छौँ। ठिक छ। डिपेन्डेन्ट के गर्छ, मार्क्स गर्छ कि स्टुडेन्ट गरिरहेको हुन्छ, के कोमा डिपेन्ड छ, डाटा हेर्नुपर्छ। मार्क्स चाहिँ केमा स्टुडेन्टमा डिपेन्ड गरिरहेको छ होइन, कतिजनाले कति मार्क्स ल्यायो होइन। त्यो केसमा चाहिँ हामीले मार्क्सको हेर्छौँ कि रेसियोहरू। तल सर त्यो नम्बर अफ स्टुडेन्ट त्यतिकै राख्दिनु सर? नम्बर अफ स्टुडेन्ट तपाईँको फ्रिक्वेन्सी भयो होइन, कतिजना ल्यायो। 10 यो मार्क्सलाई तपाईँले चाहिँ डाटामा देखाउनु भयो भने 10 लाई 20 चोटि देखाउनुहुन्छ, 20 लाई 15 चोटि देखाउनुहुन्छ, 30 लाई कति चोटि देखाउनुहुन्छ, 12 चोटि देखाउनुहुन्छ, 40 ले 10 चोटि देखाउनुहुन्छ होइन। एउटा क्लासमा चाहिँ त्यो एजुम गरे कतिजना स्टुडेन्ट हुन्छ, टोटल हामीलाई स्टुडेन्ट थाहा छ। टोटल स्टुडेन्ट हामी के निकाल्न सक्छौँ, यहाँ नम्बर अफ फ्रिक्वेन्सी भनेको टोटल स्टुडेन्ट 20 15 12 16 10 4 6 4 8 6 यो टोटल भनेको टोटल फ्रिक्वेन्सी भयो। फर्स्टमा हामीले के गर्नु पर्यो, जे सिरिज दिएको छ होइन, जुन मार्क्स हामीलाई भनिरहेछ एभरेज मार्क्स निकाल भनेर। यहाँ मैले क्वेसन अलिकति लेख्नु छोडेँ होइन, क्यालकुलेट द एभरेज मार्क्स बाई
चेन्जिङ हामीले के गरिरहेका छौँ ओरिजिनलाई चेन्जिङ गरेर चेन्जिङ द ओरिजिन अफ डाटा डाटाको हामीले के गरिरहेका छौँ ओरिजिनलाई चेन्ज गरिरहेको छौँ जहाँबाट ओरिजिनेट गरेको त्यसलाई चाहिँ हामीले डेभिएट गरेर निकालिरहेको छौँ डेभिएट किन गर्नु पर्यो डेभिएट गर्नको लागि हामीले के हुन्छ क्याल्कुलेसनहरूलाई रिड्युस गरिदिन्छ होइन अरू चाहिँ के हुँदैन जस्ट डाटा क्याल्कुलेसनलाई रिड्युस गरिदिन्छ हामीले के एज्युम गऱ्यौँ सपोज एज्युम मिन चाहिँ कति भयो 40 मैले मानिरहेको छु यसको एभरेज मार्क्स 40 होला भनेर माने होइन त्यसपछि मानेको भएर डेभिएट गरिदिउँ एक्जाममा गर्दाखेरि तपाईँहरूले कस्तो गर्नुहुन्छ सपोज यसलाई चाहिँ एउटा कलमलाई मार्क्स मान्नुहुन्छ हो यो भनेको यक्स भयो त्यस्तै गरेर त्यसपछि हाम्रो एजुम डी छ डी क्याल्कुलेट गर्नुहुन्छ डी क्याल्कुलेट कसरी गर्ने एक्स माइनस 40 गर्नुहुन्छ ठिक छ त डाटा 10 20 30 40 50 60 70 40 बाट डेबिट गर्दाखेरि कति हुन्छ यो कति भयो माइनस 30 माइनस 20 माइनस 0 3 यो कति हुने भयो 20 30 त्यसपछि नम्बर अफ फ्रिक्वेन्सी हामीलाई फ्रिक्वेन्सी थाहा छ कतिचोटि रिपिट भएको छ यो 20 चोटि रिपिट भएको छ यो 15 चोटि भएको छ यो 12 यो 10 यो 4 यो 8 यो 6 त्यसपछि हामी के गर्नु पर्छ यहाँ एक्सट्राको गर्नुहुन्छ एफडी अब यो त्यसमा चाहिँ एफडी हो यहाँ हेर्न सक्नुहुन्छ एफडी क्याल्कुलेट गर्नुहुन्छ कति हुन्छ माइनस 600 त्यसपछि माइनस 300 माइनस 120 0 40 60 180 अब यसको सम निकाल्नुहुन्छ यहाँ भित्रको सम निकाल्नुहुन्छ माइनस 650 आउँछ यहाँ समेसन अफ एफ निकाल्नुहुन्छ यो भनेकै एन हो यसमा के निकाल्नुहुन्छ समेसन अफ एफ निकाल्नुहुन्छ कति आउँछ समेसन एफ 75 आउँछ अनि एफटी चाहिँ माइनस 640 यो एफ बार निकाल्न सक्छौँ प्लस कति हुनुभयो माइनस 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 640 75 भन्नुहोस् त 1.467 1.467 कहिले काहीँ के हुन्छ भने डाटाहरू यस्तो 10 को सिरिजमा छ भने 10 को मल्टिपलमा छ भने हामीले बाइ चेन्जिङ द स्केल पनि गर्न सक्छौँ हैन यो बुझ्नुभयो माथिको अर्को केसमा हामीले के गर्न सक्छौँ यस्तो सिम्पल सिम्पल डाटाहरू छ भने यही माथिको केसमा हामीले के गर्न सक्छौँ सिम्पली डाटालाई बाइ चेन्जिङ द स्केल गर्न सक्छौँ स्केल मतलब कतिको डेभिएसनबाट कतिको फरक हुन्छ एउटा स्टेप डेभिएसन कति हुन्छ त्यसलाई चाहिँ हामीले डिभाइड बाई सर्टेन यसमा हेरिरहेको छौँ सबै के को मल्टिपलमा छ 10 को मल्टिपलमा छ हैन बाई चेन्जिङ द स्केल गर्न सक्छौँ 10 ले डिभाइड गरेर पनि निकाल्न सक्छौँ त्यसको फर्मुला के हो अगर मल्टिपलको केसहरू आउँछ भने त्यसमा हामी के गर्छौँ भाइ चेन्जिङ ओरिजिनलाई पनि डिलिट गर्ने या एउटा दुईटैबाट एउटा पनि गर्न सक्नुहुन्छ या दुईटै गर्न सक्नुहुन्छ ओरिजिन एन्ड
यो केसमा हामीले के गर्ने डी नै निकाल्नु पर्यो ड्यास निकाल्नु पर्यो डी ड्यास निकाल्दाखेरि एक्स माइनस एजुम न्यू डिभाइडेड बाई आम के गर्छौँ कुनै एउटा फ्याक्टरले डिभाइड गरिदिन्छौँ त्यो फ्याक्टरलाई सपोज एच माने होइन जुन कि हरेकमा कमन होस् जस्तो माथि त्यसमा के कमन छ त्यो 10 कमन छ त्यसको अनुसारले हामी निकाल्न सक्छौँ यो भयो चेप्रिकेसन सो त्यसमा हामीले निकाल्दाखेरि एक्सलाई निकाल्दाखेरि के निकाल्न युज गर्छौँ ए प्लस समेसन अफ एफ डी ड्यास डिभाइडेड बाई एन या समेसन एफ लेख्दाखेरि एउटै कुरा हो इन्टु एच एच जुन हामीले लिइरहेको छौँ त्यसले मल्टिप्लाई गर्नुपर्छ एउटा दिन्छु त्यसले गर्नुहोस् न यसमा पनि के दिएको क्वेसनमा क्याल्कुलेट the average marks by changing the origin and scale of data. Marks number of students. सर त्यो अघि नै डाटामा गराउनु भएको हो त्यही गर्दा पनि भयो 50 60 कति थियो 70 थियो हैन 20 15 12 10 20 15 12 10 यो कति थियो 10 4 8 6 4 8 6 ठीक छ यहाँ पनि एजुम मिन इक्वल टु के मान्नुस् एजुम गर्नुस् एजुम मिन इक्वल टु 40 डी इक्वल टु एच इक्वल टु के मान्नुस् एच इक्वल टु सपोज 3 मल्टिपल फ्याक्टर 10 H minus A divided by diagonal that's not T dash equals then left half Q into H. कति आउँछ भ्यालु भन्नुस् त यो कति हुन्छ
10 minus 40 divided by 10 गर्नुभयो भने -3 minus 2 2 minus 1 1 0 0 1 2 3 एकदम डाटा रिड्युस गरिदियो हैन एकदम सानो सानो बनाइदियो मल्टिप्लाई गर्दाखेरि 60 यो कति हुन्छ minus 30 -12 0 60 60 80 प्लस सम गर्दाखेरि कति आउँछ -64 यो गर्दाखेरि नम्बर अफ क्लियर कति आएको पहिला 75 हो दिनुहोस् त कति भयो -64 divided by 75 multiplied with 3 त्यो माथि के आउँछ same आउँछ हैन सर कति भयो सेम आउँछ कति भयो 31.467 41 31 हैन 31.46 31.46 हामीले चेन्जिङ स्केल गरेर सानो डाटाहरूलाई सानो रिड्युस गर्न सक्छौँ हैन यो केसमा के छ डाटाहरू धेरै सानो नै डाटा छ हैन त्यही भएर हामीले त्यति डेभिएसन थाहा भइरहेको छैन तर यही डाटाहरू 1000 मा 1 लाख मा डाटाहरू भएको भए हामीलाई डेभिएसन थाहा हुन्थ्यो हैन यही डाटाले तपाईले 1000 जस्तो 110 लाई 1010 मा मान्नुस् 120 लाई 1020 मान्नु त्यस्तो डाटा भयो भने अलि डिफरेन्स थाहा हुन्छ है ठीक छ रेन्ज ठुलो गर्नुभयो भने जस्तो मार्क्सहरू जुन छ नि मार्क्सहरू धेरै ठुलो हुन्थ्यो भने त्यो केसमा हामीलाई यो डेभिएसनहरू थाहा हुन्थ्यो ठीक छ अब एउटा के छ अरे कमन फ्याक्टर चाहिँ डिफरेन्ट भएको भयो कमन फ्याक्टर डिफरेन्ट भयो भने हामी सिम्पल ओरिजिन चेन्ज इन ओरिजिन मात्रै गर्छौँ चेन्ज इन स्केल गर्दैन चेन्ज इन स्केल गर्नु पर्यो भने जुन डाटाहरूको स्केल एउटै डेभिएसन भइरहेको छ जस्तो 2 मा 5 मा 3 मा चाहिँ कुनैको मल्टिप्लिकेसन फ्याक्टर छ भने मात्रै हामी चेन्ज इन स्केल गर्छौँ नत्र गर्दैन डाटाहरू पनि धेरै डेभिएट छ हैन एउटा डाटा थोरै छ अर्को डाटा धेरै डेभिएट छ भने त्यो चेन्ज गरेर पनि काम छैन त्यस्तो केसमा हामी चेन्ज इन ओरिजिन पनि गर्दैनौँ के चेन्ज इन ओरिजिन पनि के केसमा गर्छौँ एउटा सेन्टरबाट थोरै डेभिएट होस् हैन डाटाहरू धेरै डेभिएसन छैन त्यस्तो केसमा मात्रै हामी गर्छौँ युजहरू यसो गर्छ जस्तो सबै डाटाहरू 2000 को रेन्जमा छ भने त्यो केसमा 2000 ले माइनस गर्दाखेरि सिम्पल डाटा बनाइन्छ तर कुनै डाटा 10000 मा छ कुनै डाटा 1000 मा छ कुनै 1005 छ 1 लाख मा छ भने त्यसो केसमा चाहिँ फेरि चेन्ज इन ओरिजिन पनि काम छैन ठीक छ हामी चेन्ज इन ओरिजिन पनि गर्दाखेरि के हेर्छौँ भने डाटाहरू एउटै रेन्जमा छ कि छैन एउटै स्केलतिर छ कि छैन त्यसले रिड्युस गर्छ कि गर्दैन अर्को जुन सिरिज बनाउँछ त्यो सिरिजको भ्यालुहरूलाई रिड्युस गर्छ कि गर्दैन सानो गर्दैन भने हामी एज इट इज पहिला जस्तै गर्छौँ रिड्युस गर्दैन भने हामी जस्तोको जस्तै युज गर्छौँ तर हैन बाइ चेन्जिङ ओरिजिन अर चेन्जिङ स्केल गर्दाखेरि डाटामा केही फरक पर्छ भने मात्रै के गर्छौँ हामी चेन्जिङ ओरिजिन अर चेन्जिङ स्केल गर्छौँ नत्र गर्दैन जस्तो सेल्सहरू हुन्छ हैन एक सालको सेल अर्को सालको सेलहरू के हुन्छ एउटै टाइपमा गइरहेको हुन्छ हैन रेन्ज एउटै हुन्छ धेरै डेभिएसन हुँदैन त्यो केसमा तपाईले के गर्न सक्नुहुन्छ इजिली सबट्र्याक्ट गर्न सक्नुहुन्छ सबट्र्याक्ट कमनहरु डेभिएसनबाट निकाल्न सक्नुहुन्छ जस्तो तपाईले कहीं इन्भेस्टमेन्ट गर्नु भएको छ त इन्भेस्टमेन्ट हरेक दिन चेन्ज एकैचोटि ड्रामेटिकली हुँदैन जस्तो तपाईको 1 लाख डेभिएसन 1 लाख कहीं लगानी गर्नु भएको छ भने त्यसको अर्कोचोटि अलिअलि चेन्ज भइरहेको हुन्छ हैन अलिअलि सबट्र्याक्ट भइरहेको छ अलिअलि कम भइरहेको हुन्छ हरेक चोटि 1 लाखलाई जोडेर घटाएर सम गरेर निकाल्नु पर्दैन 1 लाखलाई तपाईले एभरेज सम लिएर गर्न सक्नुहुन्छ जस्तो
तपाईँले 5 डेजको आफ्नो के गर्नुभयो एनालाइसिस गर्नुभयो कति इन्भेस्टमेन्ट गर्नुभएको छ 1 लाख रुपियाँ हो। अब सपोज तपाईँले 1 लाख रुपियाँ कहीँ इन्भेस्टमेन्ट गर्नुभएको छ होइन। अब यो 5 डेजको डे 1 डे 2 डे 3 डे 4 डे 5 यो 5 डेजमा तपाईँले हेर्नुभयो जस्तो सन्डे मन्डे ट्युजडे थर्सडे वेडनेसडे सन्डे मन्डे ट्युजडे वेडनेसडे थर्सडे 5 दिनको मार्केट चलिरहेको छ। मार्केट चल्दाखेरि हाम्रो के भयो यो दिनमा मेरो पैसा कति भयो 110 को 1000 यति भयो हो 1 लाखको यति भइदियो। अर्को दिन त्यही पैसा कति भइदियो 90,000 भइदियो 99,000 भइदियो होइन। अर्को दिन फेरि यही पैसा कति भयो यति भइदियो। अर्को दिन फेरि 103 चाहिँ यति भइदियो। अर्को दिन चाहिँ 1000 फेरि भइदियो। अब यसमा सोद्धाखेरि तपाईँको एभरेज कति मुभमेन्ट भइरहेछ भने चेक गर्नु पऱ्यो भने के गर्ने यो 1 लाखलाई एजुम डाटा मान्ने र यहाँबाट सबट्र्याक्ट गरेर तपाईँले एक्स बार निकाल्न सक्नुहुन्छ। त्यो डाटालाई के गर्छ रिड्युस गरिदिन्छ हैन। कसैले चाहिँ घटा कस्तो देखाउँछ बुझिन्छ एभरेज यसले यो डाटाले छ नि एभरेजले चाहिँ कस्तो देखाउँछ मतलब कतिको टेन्डेन्सले। अब तपाईले जस्तो यो सबै क्याल्कुलेट गर्नुभयो भने यो जोडेर डिभाइड बाइ 5 गर्नुहुन्थ्यो हो कि हो। डाटाहरू अलिक ठुलो छ कि छैन कहीँनिर पनि मिस्टेक भयो भने सबै बिग्रियो। तर हरेकमा तपाईँले 1 लाख घटाइदिनु भयो भने यो डाटा रिड्युस भएर कति हुन्छ 1000 यहाँ माइनस 1000 कस्तो सिम्पल भयो डाटा हेर्नुहुन्छ 2000 यहाँ कति हुन्छ 3000 र यहाँ कति हुन्छ 1000। यसलाई पनि स्केलले डिभाइड गरिदिनु भयो 1000 ले डिभाइड गरिदिनु भयो डाटा कस्तो भइहाल्यो कति सिम्पल भयो जोड्नमा हो हेर्नुहोस् त। यसो मैले जान्न खोजेँ सर एभरेजले चाहिँ के दिन्छ भन्न खोजेको सर मैले चाहिँ एभरेजलाई कतिको मार्क्स एभरेजले तपाईँको कति इन्भेस्टमेन्टमा कति मुभमेन्ट प्लस छ कि माइनस छ त्यो कुरा देखायो। मुभमेन्टहरुलाई के पैसा नाफा हो कि सर त्यो कस्तो हुन्छ प्रफिट या तपाईँले के चेक गर्नु एभरेज मुभमेन्ट चेक गरिराख्नु भएको छ तपाईँको इन्भेस्टमेन्टको एभरेज कतिले डेभिएट भइरहेको छ एभरेजमा मेन्टेन छ कि छैन। जस्तो यसको एभरेज निकाल्नु भयो कति आउँछ सपोज निकाल्नुहोस् त कति आउँछ यसको एभरेज निकाल्दाखेरि गर्नुहोस् त। सबैलाई जोड्नुहोस् डिभाइड बाइ 5 गर्नुहोस् त। चाहे उताबाट निकाल्नु भयो भने 1 लाई 1 ले जोड्यो भने माइनस कट्यो 2 + 3 + 1 यानी कि 6 डिभाइडेड बाइ 5 कति हुन्छ भन्नुहोस् त 1.11 हैन मल्टिप्लाई विथ 1000। यताबाट कसैले निकालिराख्नु भएको छ भने उसले के गर्नु पर्यो जोड्नु पर्यो त यो कति हुन्छ 6 डिभाइड बाइ हाम्रो n कति हुन्छ त 5 मल्टिप्लाई विथ 1000 र समेसन कति छ 1 लाख हैन। र यसको सम भयो कति भयो यो निकाल्नु छ यो 5 ले काट्यो कति हुन्छ यही काट्दा भयो 1.20 हुन्छ हैन 1 ले 1000 ले मल्टिप्लाई गर्दाखेरि 1200 यानी कि 1,12,000 हुन्छ है। यताबाट पनि गर्नुभयो त्यही आउँछ भन्नुहोस् त डाइरेक्ट डाटालाई गर्नुहोस् त। त्यही आयो हेलो हजुर सर सेम आयो यहाँबाट पनि त्यतिकै आउँछ हैन। यो सबै जोड्नु भयो भने कति लाख हुन्छ 5 लाख हुन्छ होला हैन। कति भयो टोटल यो सबै जोड्दाखेरि यो सबै डाटा जोड्दाखेरि 5 लाख 5 लाख कति थाउजन्ड है 6000
त 5,06,000 यहाँ निकाल्नु भयो भने 5,06,000 हैन डिभाइड बाइ 5 कति भयो यही भयो तपाईँ यो तरिकामा के भयो सिम्पल भयो हैन जस्तो तपाईले 1 लाखको एभरेज गर्नुभयो र यो सबै जोड्नु भयो 6 स्केल 5 थियो र मल्टिप्लाई विथ स्केल 100 ले 1000 ले डिभाइड गरेको सिम्पली यहाँ निकाल्न सक्नुहुन्छ अब यो ले 100 यो 1000 1,200 ले के बतायो भने तपाईले जुन इन्भेस्टमेन्ट गर्नु भएको थियो त्यो इन्भेस्टमेन्ट पोजिटिभमा छ पोजिटिभ इम्प्याक्ट छ तपाईको नेगेटिभमा गएको छैन त्यो भन्दा तपाईको इन्भेस्टमेन्ट भन्दा तल भएको छैन माथि नै छ एभरेज मुभमेन्ट राम्रै छ हैन यसले डाउन बताए पनि ओभरअलमा हेर्दाखेरि यसले डाउन बताए पनि ओभरअलमा के छ त हाम्रो पोजिटिभ नै छ यहाँ डाउन भयो पनि हाम्रो के छ त्यो पोजिटिभ नै देखाइरहेको छ एभरेज मुभमेन्ट पोजिटिभ भयो भने हामीले हेर्न सक्छौँ रिटर्न राम्रै छ भनेर भन्न सक्छौँ ठिक छ 5 डेजको रिटर्न गरेर चेक गर्छ हैन मान्छेहरूले एभरेज चेक गर्छ हिस्टोरिकल डाटा हेर्छ 3 महिनाको परफर्मेन्स कस्तो थियो एक दिनको एनालाइसिस गरेर हुँदैन 3 मन्थमा कस्तो थियो 6 मन्थमा कस्तो थियो 9 मन्थमा यो एनालाइसिसको कस्तो थियो त्योहरू चेक गरिरहन्छ ठिक छ क्वार्टरली मन्थली इयरली या 12 इयरली कति वर्षको चेक गरिराख्नु भएको त्यतिमा त्यो एभरेजहरू चेक गर्न सक्नुहुन्छ सर यो स्टकको पोर्टफोलियो हेर्न पनि युज हुन्छ कुन पोर्टफोलियो इन्भेस्टमेन्टमा शेयर्सहरुको इन्भेस्टमेन्टहरुको सुरुमा एनालाइसिस गर्दाखेरि फर्स्टमा यही चेक गर्छ के मिनबाट कतिको डेभिएसन छ मिनमा पोजिटिभ इम्प्याक्ट छ कि छैन त एभरेज हेर्छ के एभरेजमा कति रिटर्न दिइरहेछ भनेर कुनै स्टकको त फर्स्ट सिम्पल एनालाइसिस गर्नु छ भने जस्ट एभरेज हेर्छौँ हैन एभरेज मुभमेन्ट कस्तो छ त्यसपछि मन्थली हेर्छौँ त्यसपछि 6 मन्थली हेर्छौँ 6 मन्थलीमा यो रिटर्न कति दियो त्यसपछि सिजनल हेर्छौँ हैन हरेक एनालाइसिस हुन्छ के फर्स्ट एनालाइसिस के भयो यसको मुभमेन्ट कस्तो छ हैन त्यसपछि भित्र एनालाइसिस गर्दै जान्छ के कुनै पनि एसेटहरुको चाहिँ कुनै पनि सेल्सको फर्स्टमा फोरकास्ट के हेर्छ त फर्स्ट चाहिँ सिम्पल सेल्स एभरेज मेन्टेन छ कि छैन एभरेज मेन्टेन छैन भने केमा डेभिएसन भयो 3 मन्थमा प्रब्लम भयो कि 6 मन्थमा प्रब्लम भयो त्यसपछि एभरेज मुभिङ एभरेजहरु हेर्छौँ के जुन हामीले पहिला पढ्यौं उसमा चाहिँ अगाडि चाहिँ पढ्नु भएको थियो नि याद छ कि बिर्सिनु भयो फेरि मुभिङ एभरेजहरु न्याडहरु ठिकै छ पछि फेरि रिभाइज गरिहाल्छौँ अहिले चाहिँ यति बुझिराख्नुहोस् कि यो एभरेज निकाल्दाखेरि फर्स्ट एनालाइसिस कुनै पनि स्टकको गर्नु पर्यो चाहे कुनै पनि सेल्सको गर्नु पर्यो भने सिम्पलमा फर्स्टमा यही चेक गर्छ एभरेज चेक गर्छ सर यो हाम्रो नेप्सेको आउँछ नि एभ्री डे त्यो पनि निकाल्छ हो नेप्सेको के खै त्यो नेप्सेको ठ्याक्क सर्टेन एउटा डाटा दिएको हुन्छ नि मलाई नि थाहा छैन त्यो कसरी हेर्ने त्यो मार्केटको मुभमेन्ट हुन्छ जस्तो टोटल इन्भेस्टमेन्ट कति टोटल सेल्स कति भयो डेभिएट कति भयो त्यो देखिरहेको हुन्छ के जस्तो कतिवटा छ 193 वटा छ भने 193 वटा एसेटहरुले कसरी आज मुभमेन्ट भयो पोजिटिभ मुभमेन्ट भयो भने पोजिटिभ इम्प्याक्ट गर्छ चाहिँ यतिले डाउन भयो भने त्यो एभरेजले डाउन गरिरहेको हुन्छ के उनीहरुले निकाल्ने पनि यसरी नै एभरेज नै निकाल्छ यही हो गर्ने नै यही हो अरु केही गर्ने जस्ट त्यो आजको क्यापिटलाइजेसन भ्यालु कति भयो मार्केटको क्यापिटलाइजेसन भ्यालु सेल्सहरु या प्रफिटहरु कति भयो प्रफिट भयो भने प्रफिट हैन लस भयो भने लस हैन कति लस भयो त जस्तो 1700 समथिङ 1702.7 पहिलाको एभरेज खरै छ हैन जुन 193 वटा स्टक छ त्यसको चाहिँ एभरेज यो हैन अब यो एभरेजमा सपोज प्रफिट चाहिँ +2 भएर आयो 2.01 भएर आयो भने यसमा एड भएर 17.04 अनि त्यही कारण भनिरहेको हुन्छ नेप्से आज 2 पोइन्टले इन्क्रिज गर्यो यो भनेर अब लस भन्छ भने 2.01 ले लस भयो भने त्यो त्यसमा कति भयो 1700 यानी कि 6 यो भनेको पोइन्टमा देखाइरहेको हुन्छ के आजको नेप्से यो भयो आजको नेप्से यो भयो यस्तो गरेर देखाइरहेको हुन्छ त्यो भनेको एभरेज नै निकालेर सेल्समा नेगेटिभ आयो जुन एभरेजमा नेगेटिभ आयो त नेपाली तपाईले नेगेटिभ गरिदिनुहुन्छ सेल्समा चेन्ज इन एभरेज हेर्दाखेरि पोजिटिभ आयो त पोजिटिभ देखाइदिनुहुन्छ प्रिभियस डाटा पनि चाहियो हामीलाई त्यो डिटरमाइन गर्न राम्रो प्रिभियस डाटा त चाहिहाल्छ नि तपाईले चाहिँ कुनै पनि स्टकमा जानुभयो भने
त्यहाँ हेर्नुस् त त्यहाँ के दिइरा हुन्छ 3 मन्थको दिइरा हुन्छ 90 डेजको स्टक मुभमेन्ट 180 डिग्री 180 डेजको मतलब 6 मन्थको मुभमेन्ट यस्तो गरेर दिइरा हुन्छ कि त्यो भनेको 6 मन्थको एभरेज हो अर्को भनेको 90 डेज भनेको 90 डेजको एभरेज हो क्या अनि मान्छेले त्यहाँबाट प्रिडिक्ट गर्छ यो चाहिँ अर्को 6 मन्थमा कस्तो मुभमेन्ट हुन्छ भनेर ठीक छ फेरि अहिले इन्भेस्टमेन्ट पढाउन थाल्ने होइन फेरि गाह्रो होला अब त्यसपछि अब यो गरेको यो भइसकेपछि अब हामीले चाहिँ यस्तै डाटाहरूमा पनि के हुन्छ त एउटा सर्टेन रेन्जहरूको डाटा हुन्छ एउटा क्लासहरू डिफाइन गरेको डाटा हुन्छ होइन त्यसको चाहिँ क्यालकुलेसन कसरी गर्ने त्यसमा हामीले पहिला चाहिँ सेन्ट्रलको डाटा निकाल्छौँ जस्तो 20 देखि 30 सम्म 30 देखि 35 सम्म 35 देखि 40 सम्म यस्तो गरेर रेन्जमा कुनै क्लासमा डाटाहरू दिइरहेछ भने त्यो केसमा हामीले निकाल्दाखेरि सिम्पली पहिला ग्रुप डाटाहरूलाई पहिला मिड भ्यालु निकाल्छौँ र त्यसपछि क्यालकुलेसन गर्छौँ पहिला त्यसको लेखिहालौँ ग्रुप डाटा यसको पनि निकाल्नु पर्यो भने x बार इक्वल टु के हुन्छ अनि समेसन अफ f x divided by number of frequency where ux equal to lower limit यानी कि मिड वैल्यू हो upper limit divided by 2 यसमा पनि बाई चेन्जिङ एन्ड बाई ओरिजिन गर्न सक्छौँ हैन ओरिजिन बाई चेन्जिङ भन्छ बाई चेन्जिङ ओरिजिन एन्ड त्यसलाई गर्दाखेरि के हुन्छ x y इक्वल टु सेम फर्मुला a प्लस समेसन अफ f d dash divided by n into k cube x. For example, calculate the average wages of workers. Number of 20 देखि 30 20 देखि 30 एभरेज सपोज तपाईँमा 30 देखि 40 40 देखि 50 जे पनि मान्नु सक्नुहुन्छ एउटा आइटम गरिरहेको छ 50 देखि 60 कति भयो 24 सपोज एजुम गर्नुहोस् 60 देखि 70 यतिकै गर्नुहोस् 15 गर्नुहोस् यसमा पनि बाई स्केल गर्नु पर्यो कति गर्ने एच कति एजुम गर्ने दुईटाको डिफरेन्स हेर्दाखेरि कतिको डिफरेन्स क्लासको डिफरेन्स कति लागिरहेछ हेर्नुहोस् त लोवर लिमिट र अप्पर लिमिटको डिभिजन हेर्नुभयो भने सबैको केसमा के छ 10 छ कि छैन स्केल फ्याक्टर 10 युजिङ गर्ने सबै 10 को डिजिटमा छ हैन
मिडल भ्यालु कसरी निकाल्नु त मिडल भ्यालुको लागि सबभन्दा फर्स्टमा यसको मिड रेन्ज निकाल्नु पर्यो एक्स पहिला निकाल्नु पर्यो सिरिज हैन यो ठुलो एक्सबाट पहिला सानो एक्समा निकाल्नु पर्यो हो सानो एक्स कसरी निकाल्छ अप्पर भ्यालु प्लस लोवर भ्यालुलाई जो सम गरेर त्यसको निकाल्नुहुन्छ यो भनेको फ्रिक्वेन्सी हो हैन त्यसपछि के निकाल्नुहुन्छ त डी निकाल्नुहुन्छ त डी भनेको के हो डी ड्यास भनेको के हो एक्स माइनस ए युटिलाइजिङ गर्नुहुन्छ ए डिभाइडेड बाइ एक्स गर्नुहुन्छ हो एक्स निकाल्दाखेरि के भयो अप्पर भ्यालु प्लस लोअर लिमिट अप्पर लिमिट डिभाइड बाइ 2 यानी कि यसको निकाल्नुहुन्छ भने 20 प्लस 30 डिभाइड बाइ 2 कति हुने भयो 25 हैन त्यस्तो गरेर यसको निकाल्नु भने 35 यसको निकाल्नु भने 45 यसको 55 हैन यसको 60 अब यो निकाल्नुस् डी बार सपोज मैले के माने 45 मेरो मिली भ्यालु हो एजुम भ्यालु यसलाई मैले 45 मा एजुम गरे कति हुन्छ 25 माइनस यसलाई के मान्नुस् 10 मान्नुस् टेन 5 जे मान्दा पनि भयो कति हुन्छ 25 माइनस 45 यानी कि 20 डिवाइड बाइ 10 2 भयो हैन -2 हैन -2 त्यस्तै गरेर यसको गर्दाखेरि -1 यो गर्दाखेरि 0 यो गर्दाखेरि 1 हैन यो गर्दाखेरि 2 कति सिम्पल डाटा बनाइदियो हैन अब समेसन निकाल्नु समेसन अफ यो डी ड्यास कति आयो ल समेसन अफ एफ निकाल्नु हुन्छ कति हुन्छ यो समेसन अफ एफ लाई नै के भन्छ क्यापिटल एम हेर्नुस् त 2 2 2 सबै क्यान्सल भयो त 0 भयो ओके नि जे भए पनि हामीलाई क्याल्कुलेट गर्नु परेन हैन किनभने x बार इक्वल टु के छ त a प्लस समेसन अफ f t ड्यास डिवाइडेड बाइ n मल्टिप्लाई विथ s हैन अब यही 0 भइसकेपछि यो टर्मै 0 हुन्छ हाम्रो एजुम मिन नै के भयो ओरिजिनल मिन के आन्सर आउँछ कसरी 0 भयो अनि हेर्नुस् त 2 प्लस 1 माइनस 3 भयो 2 प्लस 1 कति भयो यो त समेसन d पो हो त सर समेसन f d त f इन्टु d गर्नु परेन यो समेसन अफ f t यो हैन नि यहाँ आफू गर्नुपर्छ यो पो निकाल्नु पर्यो माथि जाने त्यसमा f t सँग आएको यो निकाल्नुस् त -20 20 भयो माइनस 30 त्यसपछि 0 24 21 आउँछ सर कति आउँछ 21 हैन अब यहाँ डाटामा राखिदिनुस् कति भयो 45 प्लस 21 यो कति छ समेसन अफ f 80 80 हो त डिवाइड बाइ 80 मल्टिप्लाई विथ कति छ 10
कति आयो 47.625 40 7 47 सरी एड हुन्छ नि हैन एड हुन्छ यो 10 यो काट्यो 8 डिभाइडेड बाइ गर्दाखेरि कति आउँछ 47.625 60 यो तरिकाले हामी निकाल्न सक्छौँ त्यस्तै गरेर एउटा आउँछ अरिथमेटिक वेटेज अरिथमेटिक मिन जसमा चाहिँ वेटलाई मल्टिप्लाई गर्छौँ हैन कति कति पर्सेन्टेज दिएको छ सिम्पल छ हैन त्यसमा पनि हेरिहाल्छ त्यो पनि सिम्पल हो त्यसमा चाहिँ मल्टिप्लाई गर्दाखेरि वेटेजले मल्टिप्लाई गर्छौँ है यो निकाल्दाखेरि के गर्छौँ कतिको वेटेज चाहिँ हैन समेसन एक्स डब्लु डिभाइडेड बाइ सम अफ डब्लु क्वेसन लेख्छु तपाईहरुले बुझ्नुहुन्छ calculate the expenses index number food 30% food में गरा था है और इसके बाद rent में 15% utility में 20% food में 10% ₹90 100 85.7 75 137.5 जहिले पनि वेटेजमा टोटल सम अफ वेटेज के हुन्छ त 100% हुन्छ है यो चाहिँ याद राख्नु कसरी गर्ने जस्ट मल्टिप्लाई गर्ने दुईटै फ्याक्टरलाई त्यो दुईटैलाई डिभाइड बाइ 100 गरिदिनु हैन त्यो भनेको एक्स डब्ल्यू तपाईं निकाल्नुहुन्छ यो एक्स हो यो वेटेज डब्ल्यू यसको निकाल्नु भयो भने पर्सेन्टेजलाई हटाइदिनु भएको छ भने लास्टमा के हुन्छ 1 ले डिभाइड गर्छ अब पर्सेन्टेजलाई तपाईले चेन्ज गरिदिनु भएको छ त्यो सिम्पल हो हैन अनि जस्ट मल्टिप्लाई गर्नुहुन्छ यो कति आउँछ 27000 यसलाई मल्टिप्लाई गर्नु 15000 1500 यसलाई मल्टिप्लाई गर्नु भएको हुन्छ 85.7 into 0 यो काट्यो 8587 57 को 114 1714 यसको गर्नु भयो भने 750 यसको गर्नु भयो भने कति हुन्छ हेर्नुहोस् त क्यालकुलेट गर्नुहोस् त 550 25 ले 13 मल्टिप्लाई गर्दा 25 हो क्या 7.5 हाल्नु
3437.51. 3400 47.5. अब यसलाई गर्नु पर्यो कि त्यो सबैलाई जोड दिनु पर्यो र 100 ले डिभाइड गर्नु पर्यो। वेटेडमा सिम्पल हो हैन। कहिलेकाहीँ के गरिदिया हुन्छ भने यो वेटेजहरूलाई एक्सपेन्सेसहरूलाई अमाउन्टमा दिदिया हुन्छ हैन, त्यो बेला नजोड्नु होला। One zero one zero 1.5. 1010 1.5. 1.5 यो के भयो हाम्रो मिनिमम भयो। समेसन भन्नुभएको हजुर समेसन x W समेसन अफ EXW भयो हैन, डिभाइड बाइ 100 100. 101.015। एउटा क्वेसन दिन्छु गर्नुस् त। In a class of 50 students, 10 have failed and their average marks is 2.5. The total marks secured by the entire class were 281. Find the average marks of those who passed the exam. क्याल्कुलेट गर्नुस् त। 50 जना स्टुडेन्ट थियो, त्यसमा 10 जना फेल भयो, त्यसको चाहिँ एभरेज मार्क कति छ 2.5 हो भने इन्टायर क्लासको मार्क्स चाहिँ टोटल मार्क्स चाहिँ 281 छ भने पास स्टुडेन्टको चाहिँ कति आउँछ? यानी कि पास स्टुडेन्टको एभरेज मार्क कति हो त्यो निकाल्नु पर्यो। सर यो total marks secured by the entire class were 281 हो कि सर ऊ हो सर 28% हो सर त्यो 281 281
निकाल्नु भयो सर यो सम निकाल्दाखेरि टोटल मार्क्समा चाहिँ 281 फिल्डको घटाएर अनि निकाल्ने हो त्यो पासको लागि हो अनि फिल्ड पहिला चाहिँ एभरेज मार्क्स कति छ 22.5 हो हैन त फेलको होइन सर हो त टोटल फेल्ड मार्क्स कति भयो टोटल फेल 2.5 into 10 हो 25 भयो हैन त टोटल पास स्टुडेन्टको मार्क्स कति भयो त 281 minus 25 हैन नम्बर अफ स्टुडेन्ट कति छ पास 40 एभरेज कति भयो सिम्पल हो 0.4 त्यही गरेको छ सिम्पली तपाईको टोटल मार्क्स दिएकै छ हैन त पहिला चाहिँ पास मार्क्स टोटल पास मार्क्स निकाल्नु हुन्छ त टोटल पास मार्क्स भनेको के हो पास मार्क भनेको टोटल मार्क्स माइनस फेल्ड मार्क्स हैन टोटल फेल्ड मार्क्स हैन यो निकाल्नु भयो भने कति आउँछ यो चाहिँ 281 minus 2.5 into 10 दसजना स्टुडेन्ट हो यो गर्दाखेरि 281 minus 25 कति हुने भयो 256 हैन नम्बर अफ पास्ट स्टुडेन्ट्स n is equal to कति भयो 40 हैन so that average marks of past is equal to कति भयो 256 divided by 40 कति आउँछ 0.4 कति point 4.4 यो अनुसार क्याल्कुलेट गर्न सक्नुहुन्छ यहाँ यसको प्रपर्टिज पनि युज गर्न सक्नुहुन्छ है यसको प्रपर्टिजमा चाहिँ हामीले कुनै पनि दुईटाको मिन निकाल्नु पर्यो भने x2 को दुईटाको भ्यालु निकाल्नु छ भने x1 n1 प्लस x2 n2 डिवाइडेड बाइ n1 प्लस n2 गर्न सक्छौँ यो फर्मुला लगाएर पनि गर्न सक्नुहुन्छ दुईटाको भ्यालुलाई दुईटाको जस्तो कि 40 स्टुडेन्ट पास थियो 10 स्टुडेन्ट फेल थियो एभरेज दिएको छ हैन 2 मार्क्स 20 बाट दिएको छ हैन त्यहाँबाट निकाल्न सक्नुहुन्छ एभरेज एभरेज कति आउँछ 281 डिवाइडेड बाइ 50 हैन यहाँबाट एभरेज निकाल्न सक्नुहुन्छ टोटलको त्यसै गरेर मलाई पास मार्कको थाहा छैन x1 थाहा छैन तर स्टुडेन्ट नम्बर अफ स्टुडेन्ट कति छ त्यो 40 छ यो थाहा छ त्यसपछि x2 कति छ हाम्रो x2 भनेको 2.5 छ हैन नम्बर अफ स्टुडेन्ट 10 थियो हैन डिवाइडेड बाइ 40 प्लस 10 गर्न सक्नुहुन्छ यो क्यान्सल हुन्छ यहाँबाट 10 प्लस क्यान्सल भयो हैन अब कति गर्न सक्नुहुन्छ 281 इक्वल टु 40 x1 प्लस 25 और x1 इक्वल टु कति भयो 281 minus 25 divided by 40 सेम आउँछ यो फर्मुला पनि युज गर्न सक्नुहुन्छ दुईटाको सल्युसन निकाल्नु पर्यो भने दुईटा सिरिजको निकाल्नु छ भने एउटा सिरिज अर्को सिरिज एउटा सिरिजको नम्बर अर्को सिरिजको नम्बर हो यो सम प्रपर्टिज युज गर्न सकिन्छ चाहिँ दुईटा सिरिजलाई मल्टिप्लाई गर्यो भने यो अनुसारले निकाल्न सकिन्छ
ठिक छ अरिथमेटिक मिनमा यति हो हैन त्यसपछि हामीले मिडियनको कुरा गर्छौं हैन अझै गर्दैन आज त्यो गर्नु पर्छ सर के गर्ने सर ह आज त्यो मात्रै गरौँ सर मिडियन र मोडहरुको दिन गर्ने मिडियन अलिकति छ अलिकति त हो मिडियनको मिडियन आउँछ तपाईहरुलाई धेरै अगाडि पढ्यो सर अहिले चाहिँ मानि पढ्यो +2 मानि पढ्यो सब मिडियनमा जस्ट n+1 डिभाइडेड बाइ 2 गर्छौं हैन जुन हाम्रो भ्यालु आउँछ त्यसकै निकाल्ने हो हैन सिरिज हेर्नु पर्छ सिरिज हो हैन ठिकै छ अर्कै दिन गरौँ आज अर्थमेटिक मिनको सबै भयो हैन अब अर्को दिन मिडियन र मोडको हामी दुईटै गर्छौं हैन त्यसपछि हामी डेभिएसनहरुको कुरा गर्छौं डेभिएसनमा उसको चाहिँ जस्तो स्ट्यान्डर्ड डेभिएसनहरु कसरी निकाल्ने हैन त्यसपछि प्रोबेबिलिटीको एक दिन गरेपछि हाम्रो कोर्स सकिन्छ सर यो च्याप्टरबाट कति मार्क्स आउँछ एक्जाममा एउटा क्वेशन हुन्छ हैन त भन्नु 15 मार्क्स जति आउँछ एक्सक्यूज मी सर भन्नुस् न सर यसमा टेस्ट अफ हाइपोथेसिस सकिसक्यो सर हाम्रो म्याथमा कुन अहिले सकेको छैन टेस्ट अफ हाइपोथेसिस चाहिँ छैन नि सर सिलेबसमा पीडीएफ सम्म चाहिँ होला प्रोबेबिलिटी प्रोबेबिलिटीमा हल्का चाहिँ स्टेपहरु मात्रै पढाइदिन्छ त सोधिरहेको छैन के एकदम ए हजुर प्रोबेबिलिटी डिस्ट्रिब्युसन फंक्सनहरु पनि छैन सर त्योहरु छ प्रोबेबिलिटीको त्यही भएर भने नि प्रोबेबिलिटीको गर्छन् एकछिन ए हजुर हजुर त्यो तीनटै एकैचोटी लग्छौं सकिन्छ के ए हस् हुन्छ तीनटै 2-3 दिनमा गर्यो भने 2-3 दिन लाग्छ हैन तर एउटा एकैचोटी तीनटा एकै साइड बाइ साइड तीनटै गर्यो भने एउटै न्युमेरिकलमा सबै सकिन्छ के एउटा दुईटा न्युमेरिकल बनायो भने त्यो अब क्वालिटेटिभको एउटा क्वान्टिटेटिभको एउटा गरेर त्यो सकिन्छ गाह्रो छैन म बिस्तारै लाग्छु तपाईहरुले त्यो उ पत्ता लगाइदिनु हैन कहिले चाहिँ एक्जामहरु कहिले छ त्यही अनुसार म गरौँला ठीक छ सर त्यो एक्जाम त उ हुन्छ होला सर यो ट्युले ननिकालिकन केही गर्दैन सक्दैन सर हैन ट्युको मतलब छैन प्राइभेटले हैन सर त्यसले ननिकालिकन फेरि यो सोशल डिस्टेन्सिङ भयो त अति हुन्छ त्यही भएर उनीहरु त्यही नै वेट गरेर बस्नु भएको भन्नु अस्ति कले तुलसी सरले कि अक्षय सरले भन्नु आज त एक्जाम गरायो नि हैन +2 को 12 को भयो स्टार्ट भयो त्यही त 12 को गरेपछि अब उनीहरुले एजुकेसन गरिहाल्छ नि ब्याचलर्सको पनि अब चाँडै रुटिन निकाल्ने भनेछ सर ट्युको अब गराउँछ अब गर्छ पुस 3 गतेबाट सुरु छ ट्युको ब्याचलर्सको पनि तपाईहरुलाई पनि टाइम दिदैन के मनिकलाई थाहा छ ब्याचलर्सको एक्जाम हैन भक्कर रुटिन अफ नेपाल बन्दमा अपलोड गरेको थिए त्यही भएर अब हाम्रो चाहिँ यो गरिसकेपछि एक दिन लाग्छ मिडियन र मोडमा त्यसपछि हामी डेभिएसनमा एक दिन देऊला त्यसपछि हाम्रो प्रोबेबिलिटी मात्रै लास्ट बाँकी हुन्छ त्यसमा जतिसम्म हुन्छ त्यतिसम्म गराइदिन्छौँ भन्नुको अर्थ तपाईलाई जति चाहिन्छ नि त्यसको सबै सिक्स सिग्माहरुदेखि लिएर हरेक चीजको नलेज दिनु जति टाइम भ्याउँछ त्यो च्याप्टर अथाह छ के त्यो सक्दैन जति लगे पनि त्यति जान्छ के त्यसमा तपाईहरुलाई जति पनि हुन्छ अरु पनि पछि नलेजहरु काम लाग्छ त्यो पनि सिकाउँदै जान्छौं जस्तो आज तपाईहरुलाई यो भने नि हल्का हल्का उसको एनालाइसिस कसरी गर्नुहुन्छ र त्यसमा चाहिँ हामीले क्वालिटीको कुराहरु गर्छौं कसरी अपरेसनमा यसलाई युज गर्छ कसरी त्यो डाटाहरु कसरी फेच गर्छ त्यो सबै सिकाउँछौं तपाईले त्यहाँबाट फाइनान्सको पनि एनालाइसिस गर्न सक्नुहुन्छ खाते गरौँ त है गुड नाइट सर गुड नाइट सर गुड नाइट एभ्रीवन गुड नाइट एभ्रीबडी गुड नाइट बाय बाय